साथी उडले बाटो काट्यो है, यहाँ गाडी रोक्नै पर्यो। उडले बाटो काट्दाखेरि अरबतिर यस्तो हुन्छ, यसरी कहिले पनि जबरजस्ती गरेर हिँड्न पाउँदैन, बाटो छोडिदिनु पर्ने हुन्छ। एकदम मान्यता दिनुपर्छ यस्तो जनावरहरूलाई बाटो काट्दाखेरि, नभए कानुन लाग्छ यहाँको। बिजोको यार टायर पड्केर यार कस्तो बडी नै भत्क्यो यार। सर्ट होइन लङ हो यो। हामी यहाँ टायर फेर्दैछौँ, टायर पड्केर। एउटा पाकिस्तानी पठान भाइ है, है कि नै पठान भाइ, टायर फट्का यार। अगाडि पनि एउटा गाडी छ, हामी यहाँ टायर चेन्ज हुँदैछ। अब यहाँ छ स्पेयर टायर, पहिलो स्टिकरमा पुग्यो के? कुन चाहिँ पहिलो?